UNDP को सहयोग, सामुदायिक सूचना नेटवर्क CIN को संयोजन र रुकुम पश्चिम अनि जाजरकोटका सामुदायिक रेडियोहरूको सहकार्यमा जाजरकोटको रेडियो खलंगाले यो कार्यक्रम उत्पादन गरेको हो। जाजरकोटबाट उत्पादन गरिएको कार्यक्रम जीवन रक्षा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा प्रसारण हुन्छ। कतिपय रेडियोहरूले आफ्नो कार्यक्रम अनुकूल हुने समयमा पुनः प्रसारण गर्छन्। कार्यक्रम जीवन रक्षा CIN मार्फत मुलुकभरका सामुदायिक रेडियोहरूबाट पनि प्रसारण भइरहेको छ। रेडियो खलंगा जाजरकोट, रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट, रेडियो पृथ्वी अनि रुकुम पश्चिमको रेडियो सानेबेरे, रेडियो समावेशी आवाज, रेडियो सिस्ने, मौराखरा FM, रेडियो चौरजारी, आफ्नो FM लगायतका रेडियोको वेबसाइट अनि विभिन्न सामाजिक सञ्जाल मार्फत यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रम जीवन रक्षामा हामी जाजरकोट भूकम्पपछि प्रभावित नागरिकका भोगाई, सिकाई, सावधानी र सकारात्मक सोच विकास गर्ने खालका सामग्री प्रस्तुत गर्छौं। भूकम्पपछि शारीरिक तथा मनोवैज्ञानिक रूपमा देखिएको परिवर्तन र यसको समाधानको बारेमा पनि हामी विज्ञसँग कुराकानी गर्दै जानेछौं। कार्यक्रम जीवन रक्षा सुन्न मात्रै होइन, तपाईँ सहभागी पनि हुन सक्नुहुन्छ। त्यसका लागि फोन नम्बर 0894302202 मा अहिले नै फोन गर्नुहोला। जाजरकोट भूकम्पपछि प्रभावित र चिन्तित भएका नागरिकहरू सामान्य जीवनमा फर्कन थालेका छन्। कृषिबाट जीवन चलाइरहेकाहरू पनि खेतीपातीमा जुटेका छन्। अरू बेलामा फलफूल र तरकारी खेतीबाट राम्रो आमदानी गर्ने जाजरकोटका किसान भने भूकम्पका कारण आफ्नो व्यापार व्यवसाय नभएको गुनासो गर्छन्। रेडियो जाजरकोटका प्रकाश रोकाएको रिपोर्ट। भूकम्पबाट जाजरकोटमा 18 लाख भन्दा बढीको खाद्यान्न नष्ट भएको छ। 129 घरमा भण्डारण गरिएको उक्त रकम बराबरको खाद्यान्न पुरिएर नष्ट भएको कृषि विकास कार्यालयको भनाइ छ। यहाँका किसानले फलफूल र तरकारी बेचेर राम्रो आमदानी लिइरहेका हुन्थे। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 रिसाङका मानबहादुर ओली हरियाली कृषक समूह भन्ने यस समूह मार्फत व्यवसायिक रूपमा तरकारी खेती गर्दा हाम्रो अहिले कलिकता धेरै बजारको माग कम र उत्पादन गरिरहेको हुनाले काउलीको भाव एकदम कम। हरियो प्याज, साग, भाजीको साग, तोरीको साग, यो सागहरूमा अलि मूल्य एकदमै न्यून हुन सक्छ। यसलाई घुसे गाउँपालिका 5 डमडालाका लोकेन्द्र ओलीको समस्या पनि फरक छैन। व्यवसायिक सुन्तला खेतीमा लाग्नुभएका उहाँको यस वर्ष स्थानीय बजारमा सुन्तला बिकेन। यसको कारण पनि भूकम्प भएको उहाँको भनाइ छ। अहिले चाहिँ यो भूकम्पले गर्दा जाजरकोटमा मान्छेहरू घरभित्र भन्दा घर बाहिर बस्ने भएको कारणले यो सुन्तलाले एक त चिसो भएको कारणले चाहिँ बिरामी पर्ने भएको कारणले सुन्तला त्यति खाना नरुचाइदिने भएको कारणले अलि बजारीकरणमा चाहिँ अलि अप्ठ्यारो भइरहेको छ। तर लोकल बजारमा चाहिँ अलि पोहोरको वर्ष भन्दा यो वर्ष चाहिँ अलि समस्या भूकम्पले गर्दा अलि समस्या भइरहेको छ। भेरी नगरपालिका वडा नम्बर 1 कालेगाउँका किसान धर्मबहादुर खत्री भूकम्पपछि त्रिपालमुनि बस्नु भएको छ। बारीमा लगाएको तरकारीले बजार नपाएका कारण आमदानी पनि राम्रो नहुनुको पीडा उहाँलाई थपिएको छ। बिहान साँझ तरकारी किन्ने, बिहान अनि बजार घरमा दिने, अब होइन 15 रुपियाँले 20 रुपियाँले हामीले बेचिरहेको 20ले अब हुन्न 25, काउली 20, 15। अहिले बजारमा अब खपत नभए हुनाले भूकम्पको कारणले अब कोही ततर बिदर भए हुनाले बजारमा बिजुली खपत हुँदैन। जाजरकोटमा भण्डारण गरिएको धान, मकै, गहुँ र कोदो जस्ता अन्न तथा खाद्यान्न भूकम्पका कारण नष्ट भएको छ। भेरी नगरपालिका वडा नम्बर 5 मटेलाका बहादुर घरते तरकारीको रेट छैन। काउली अब यो सिजनमा 40, 45, 50 रुपियाँ केजी बिक्री हुन्थ्यो भने अहिले अब हजुरको 20 रुपियाँ केजी आएको छ। 20 रुपियाँ केजी बजारमा 20 रुपियाँ केजी, 25 रुपियाँ केजी त्यो पनि झुलाएर बिक्री गर्नुपर्छ। जाजरकोटमा विशेष गरी सुन्तला, किवी, आँप, केरा लगायतका फलफूल राम्रो उत्पादन हुन्छ। अरू वर्षमा जस्तै यस वर्ष पनि फलफूल खेती गरिएको थियो, तर बजारसम्म समयमै पुर्याउने र बजार पाउने अवस्था भने किसानले सोचे जस्तो हुन सकेको छैन। प्रकाश रोकाए, CIN रेडियो जाजरकोट। रिपोर्टपछि हामी कुराकानीतर्फ लाग्छौं। आजको कार्यक्रममा जाजरकोट भूकम्प प्रभावित किसानमा पुगेको क्षति र सरकारको सहयोग र नीतिका बारेमा कुराकानी गर्न हाम्रो अस्थायी स्टुडियोमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जाजरकोटका प्रमुख कृषि अधिकृत दिपेन्द्र पोखरेल हुनुहुन्छ। पोखरेलज्यू, कार्यक्रम जीवन रक्षामा स्वागत छ। हजुर, धन्यवाद। किसानले को तरकारी र फलफूलको बजार पाउन सकेका छैनन् भने कतिपय फलफूलमा रोग किराको समस्या देखिएको छ। जाजरकोट र रुकुम पश्चिममा सुन्तला उत्पादनको सम्भावना र जुन राम्रो छ, उत्पादनको सम्भावना राम्रो छ र रोग किराको उपचारका बारेमा हामी कुराकानी गर्छौं। आज
जो जाजरकोट भूकम्पका कारण फलफूल उत्पादन र बजारीकरण वा किनबेचमा कुनै प्रभाव पर्यो कि परेन, यहाँबाट कुराकानी सुरु गरौँ। हजुर, हुन्छ, धन्यवाद। अब खास गरी हाम्रो यो जाजरकोट भूकम्प पश्चात खास गरी अघि हामी एउटा रिपोर्ट पनि सुन्यौं। रिपोर्ट सुनिसकेपछि खास गरी विभिन्न पुसेको हो, त्यस्तै गरी भेरीको कृषक दाजुभाइ दिदीबहिनीहरूले के कुरा राख्नुभयो भने बजारमा मूल्यको चाहिँ समस्या छ। अब यो भूकम्पको कारणले मात्रै नभइकन यो मूल्य निर्धारण हुनेमा अन्य विभिन्न तत्त्वहरू पनि इन्भल्भ रहने गर्दछ। अब जस्तो किसानले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्य, यो हामी जाजरकोटमा मात्रै होइन देशभरि सबै 77 जिल्लामा हेर्न थाल्यौँ भने यो चाहिँ अलिकति वाइड देखिन्छ। अब यसको लागि निश्चित रूपमा अब एउटा प्रशासनिक संयन्त्र जुन जिल्लामा छ, अब त्योबाट चाहिँ नियमन गर्ने, अनुगमन गर्ने जुन नेपाल सरकार कार्यविभाजन नियमावली पनि छ, त्यो अनुसार चाहिँ गर्न पनि देखिने हुन्छ। अब र सुन्तलाको कुरा गर्नुभयो, एकजना अब के अरे दमदलाको कृषक साथीले कुरा गर्नुभएको थियो। खास गरी यो भूकम्पको कारण चाहिँ उपभोगमा चाहिँ कमी भयो कि भन्नुभएको थियो। यो भूकम्पको कारण भन्दा पनि अहिले अलिकति चिसो पनि गत वर्षको तुलनामा यस वर्ष चाहिँ चिसो, हामी जो मौसमी रेकर्डहरू पनि हेर्न थाल्यौँ भने अहिले चिसोको मात्रा चाहिँ अलिक बढी छ। त्यसले गर्दाखेरि पनि सुन्तला खाना चाहिँ अलिकति कम भएको हो कि भन्ने चाहिँ देखिन्छ। अब तर बजारमा चाहिँ खपत चाहिँ भइरहेको छ, जुन गत वर्षको ट्रेन्डभन्दा अब यसपालि चाहिँ उत्पादन पनि हाम्रो बढी छ। 22% चाहिँ उत्पादकत्वमा वृद्धि आएको हुनाले अब बजारमा चाहिँ अलिकति सरप्लस मात्रामा चाहिँ सुन्तलाको परिमाण छ। त्यस्तै गरी तरकारी जन्य बालीहरू पनि अब बजारमा टन्नै देखिएको हुनाले अब त्यो डिमान्ड र सप्लाईको सिद्धान्तले पनि फेरि अब मूल्य निर्धारण त्यसरी पनि रहने गर्छ। त्यसले पनि हुन्छ। खास गरी भूकम्पको उसले गर्दा नि सबै भएको भन्ने जस्तो चाहिँ नहोला भन्ने देख्दछु। जुन उत्पादित सुन्तला वा सुन्तला जातको फलफूलमा भूकम्पले कुन कुन क्षेत्रमा प्रभाव पारेको छ? हजुर, यो खास गरी भूकम्पको असर चाहिँ अब जाजरकोट जिल्ला र रुकुम पश्चिम अब लगभग उस्तै टोपोग्राफी भएको जिल्लाहरू र उस्तै पालिकाहरू रहेको स्थिति छ। अब कृषि सेक्टर अन्तर्गत विभिन्न जुन हाम्रो थीमेटिक एरियाहरू छन् त्योमा धेरै क्षेत्रमा चाहिँ क्षति भएको छ। अब सबैभन्दा फर्स्ट अब जाजरकोट जिल्लालाई चिनाउने भनेको मह, जाजरकोटको मह भन्ने अलिकति कृषिजन्य उपजहरूमध्येको एउटा ब्रान्ड जस्तो पनि हो। अब खास गरी यहाँ चाहिँ हाम्रो यो परियोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनातर्फ चाहिँ हामीसँग 7500 घरहरू चाहिँ सूचीकृत रहेको अवस्था छ। अब र जिल्लाभरि चाहिँ 8500 घरहरू चाहिँ देखिन्छ। त्यो मध्ये चाहिँ जम्मा 1/3 घरहरू मात्रै हामी 1/3 भन्दा बढी 45% हाराहारी मात्रै आधुनिक घरतिर छौँ भने बाँकी चाहिँ हामी मुडे घर, खोपे घरमै डिपेन्डेन्ट हुने स्थिति छ। अनि जुन अस्ति जो भूकम्पको क्षति चाहिँ 1048वटा घरहरूमा, खास गरी हाम्रो यो जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गतको कृषि विकास कार्यालयको पहल कदमीमा विभिन्न पालिकाहरूबाट डाटाहरू सङ्कलन गर्ने कार्यहरू सम्पन्न भएको थियो। अब त्योमा अझ धेरै तथ्याङ्क त आइसकेको स्थिति छैन। 1048वटा घरहरू पूर्ण रूपमा नष्ट भएको छ, जसले गर्दाखेरि लगभग 38 लाख रुपियाँ बराबरको मह उत्पादन ड्यामेज भएको छ। उत्पादन अब हार्भेस्टिङ लिन लागेको मह चाहिँ नष्ट भएको छ। अब त्यो घार, त्यस्तै गरी मौरीको गोला अनि महसँगै जोड्दाखेरि चाहिँ 1,19 लाख रुपियाँ चाहिँ हामी क्वान्टिफाई गरेको छ। यो कस्तो छ भने जम्मा 152 जना कृषक समूह सहकारीहरूले मात्र यो क्षति भयो भनेर विभिन्न पालिकाहरू अथवा वडा कार्यालयहरूमा जो निवेदन पेश गर्नु भएको छ त्योबाट आएको तथ्याङ्क मात्रै हामीले वाचन गर्ने पाएको छौँ। अझ धेरै किसान दाजुभाइ दिदीबहिनीहरू के हुनुहुन्छ भने हाम्रो यो मेन स्ट्रिम यो भन्दा बाहिर हुनुहुन्छ। उहाँहरूले चाहिँ अब आफ्नो क्षति भएको बारेमा पनि जानकारी गराउन नसक्ने अथवा चाहिँ नपुग्नु भएको त्यो पनि देखिन्छ। त्यसले गर्दा नि अझ बढी क्षति भएको जस्तो हुन्छ। र त्यस्तै अन्य विधाहरूमा पनि क्षति भएको छ। जस्तो अब उत्पादन प्रान्त जो भण्डारण गरेर राखिएको खाद्यान्न वस्तुहरू थियो, धान, त्यस्तै गरी गहुँ, जौ, अब तोरी जुन चाहिँ घरभित्र राखिएको थियो, घरहरू अब भूकम्पसँगै जो भत्केको थियो त्यो उहरू भइसकेपछि त्यो क्वान्टिफाई गर्दाखेरि लगभग 53 मेट्रिक टन बराबरको खाद्यान्न क्षति भएको छ। त्यसलाई यो प्रचलित बजार मूल्यमा क्वान्टिफाई गर्दाखेरि अब र मेटेरियल थियो त्यो गर्दाखेरि 20 लाख रुपियाँ हाराहारीको चाहिँ अब खाद्यान्न वस्तु जो पछि उपभोगको लागि विभिन्न चरणहरू गर्न बाँकी थियो। जस्तो अब धानहरू थियो, सिधा धान, अब चामल बनाउन बाँकी थियो। चामलै हुँदाखेरि मूल्याङ्कन गर्दाखेरि अलिक बढी
मूल्याङ्कन हुन्थ्यो भने धानकै रेटमा राख्दाखेरि चाहिँ लगभग 20 लाख रुपियाँ हाराहारी चाहिँ क्षति भएको छ। यो 129 जना कृषकहरूले विभिन्न पालिका वडा कार्यालयहरूबाट चाहिँ यो तथ्याङ्कहरू पेश गर्नु भएको छ। र त्यसको अलावा चाहिँ हाम्रो क्षति अरू के छ भने खास गरी यो सिँचाइ प्रयोजनको लागि अब विभिन्न इरिगेसन त्यो ट्याङ्कीहरू बर्सातको पानी सङ्कलन ट्याङ्कीहरू, त्यस्तै गरी मुहानबाट जुन पाइपलाइनहरू लिएर आउने छ, त्यस्तै गरी त्यो नहरहरू छ, नहरहरू भत्केका छन्। त्यहाँपछि पाइपलाइनहरू पनि बगेका छन्, कतै त्यो के अरे अलिकति भिरालो ल्यान्डस्केपमा चाहिँ पाइपहरू नै बगेका छन्, तल गएको छ। अब अलिकति समतल जग्गा छ भने पनि चर्केर त्यो सिपेज हुने सम्भावना देखिएको छ। त्यो हुनाले अब हामी थप आगामी दिनमा चाहिँ यो प्रतिकारी योजना पनि बनाउनु पर्ने हुन्छ। त्यस्तै जसरी अब मान्छे बस्ने घरहरू लसेस भयो, त्यस्तै गरी स्टोरेजको लागि बनाइएका घरहरू, खास गरी आलु भण्डारणको लागि राखिने रस्टिक स्टोरहरू, सुन्तला भण्डारणको लागि गरिने सेलार स्टोरहरू होइन, त्यस्तै गरी अब गाई भैँसी बाख्राको गोठहरू, यिनीहरूमा पनि क्षति भएको हुनाले समग्र कृषि क्षेत्र चाहिँ धेरै नै क्षति भएको छ देखिन्छ। मैले यहाँनिर हजुरलाई रोक्न चाहे, जुन महको कुरा आयो, गत वर्षको तुलनामा यो वर्ष चाहिँ मह उत्पादनको जो बढ्छ भन्ने सम्भावना चाहिँ थियो। जुन कार्तिकमा त कार्तिके मह निकाल्ने हुन्छ, त्यो औषधि पनि हुन्छ, मान्छेले अलिकति महँगोमा बिक्री गर्ने पनि हुने भयो। सिजन कार्तिके मह भनेपछि अलिकति राम्रो हुने भयो। अब जाजरको तुलनामा महले चिनिएको जुन चिउरी गाउँ छ, त्यसै गरी यता हाम्रो रिसाङतिरको माथि त्यो बेल्ट होइन, डिङ्गा यो बेल्टमा यता हाम्रो 1 नम्बरको यो माथि जुन के भन्छ यो राउत गाउँदेखि माथिको गाउँ छ नि, त्यहाँ म पनि फिल्ड गएको बेला मैले देखेँ जति भूकम्पले घरहरू भत्कायो, त्यहाँ घारहरू घरभित्रका ओछे घारहरू त सबै नै गइसक्यो। जुन मान्छेलाई पीडा त भूकम्पले घर धप्कायो एउटा पीडा झनै थियो। त्यसमा पनि मान्छे अलिकति कृषकहरूले व्यावसायिक रूपमा मौरी पालन गरेका कृषकहरू ठूलो मारमा परे यो कारणले गर्दा। अब कृषकहरूको जीवन स्तर उकास्नका लागि जुन जति क्षति बेहोर्नु भएको छ भूकम्पको कारणले मह उत्पादनमा जति क्षति बेहोर्नु भएको छ, उनीहरूको जीवन स्तर उकास्नको लागि हजुरहरूको तर्फबाट, तपाईँको अफिसको तर्फबाट कस्तो पहल कदमी गर्नुहुन्छ? हजुर, खास गरी अब जाजरकोट महकोले पनि प्रसिद्धि जिल्ला रहेको कुरा जानकारी गराउनु भयो, एकदम हो। अब महको मौरीको जोन पनि सञ्चालनमा रहेको छ विगत 3-4 वर्षदेखि। अब खास गरी महको चाहिँ एकदम धेरै नोक्सानी भएको छ। खास गरी नलगाडको 1 नम्बर, त्यस्तै गरी भेलीको 1 नम्बर वडा अब जो भूकम्पबाट अलिकति बढी प्रभावित भएको पनि देखिन्छ जाजरकोट जिल्लामा। खास गरी सबै इन्डिकेटरहरूबाट हेर्दाखेरि अब त्यो चाहिँ हाम्रो मौरी जोनको एकदम हाइली पोटेन्सियल कमान्ड क्षेत्र पनि हो। अब त्योमा चाहिँ एकदम सघन रूपमा मौरी पालन, त्यस्तै गरी व्यावसायिक मह उत्पादन हुने ठाउँहरू थियो। अब जस्तो नलगाडे, कल्पत, पाली, अब चिउरी गाउँ, अब त्यहाँ चाहिँ जो चिउरी भेजिटेसन जुन छँदै थियो, अब गत वर्ष अलिकति हामीलाई समस्या पनि थियो। खास गरी चिउरीको फुल्ने समयमा वर्षाले गर्दाखेरि मौरीहरू चरनको लागि समस्या भएर हामीले उत्पादन चाहिँ बहुत कम लिएका थियौँ। हामीले यही आजकै टाइम पिरियड पनि हामी हेऱ्यौँ भने गत वर्ष जम्मा हामीले 35 मेट्रिक टन मात्र मह उत्पादन भएको स्थिति थियो भने यो चालु आर्थिक वर्षमा चाहिँ जुन भूकम्पले गर्दाखेरि 1048वटा घरहरू क्षति भएको छ। अब यति हुँदाहुँदै बावजुद पनि हामीले चाहिँ 75 मेट्रिक टन मह चाहिँ उत्पादन भएको हाम्रो तथ्याङ्कले देखाउँछ। अब विभिन्न कृषक दाजुभाइ दिदीबहिनी, विभिन्न समूह उद्यमीहरूले जो जानकारी गराउनु भएको छ, अब त्यो छ। अब समस्या के रहेको छ भने मार्केटिङको कुराहरू चाहिँ रहिरहेको छ। जुन अघि सुरुमा पनि जुन ब्याकग्राउन्ड जुन भिडियो बजाउनु भएको थियो, अब यो कृषकको मूल्य र उपभोक्ताले तिर्न पर्ने जो मूल्य छ, यसको अन्तर घटाउनलाई अब यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अथवा एउटा पालिका अथवा कृषि विकास कार्यालय मात्रै भन्दा पनि यो विभिन्न संयन्त्रहरू इन्भल्भ भएको छ। अब सबै एउटा इनोभेसन, एउटा प्लेटफर्म सिर्जना गरेर हामीले कृषकले बढीभन्दा बढी नाफा पाउने र त्यो जो बिचमा जाने पैसा हुन्छ त्यो पैसा न्यूनीकरण गर्नलाई कसरी गर्न सकिन्छ भन्ने खालको सबै सरकारवाला, बहु सरकारवालाहरू बसेर केही निर्कौल निर्णय चाहिँ गर्नुपर्ने स्थिति देखिएको छ। सल्लाह मैले यहाँनिर रोकेँ, एकजना साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको हामी जिज्ञासा छौँ। हेलो हजुर, नमस्ते। हजुर सर, कहाँदेखि को बोल्नुभयो? म नलगा नगरपालिका 1 कल्पतदेखि हरि मगर। हरिजी, के छ तपाईँको जिज्ञासा भन्नुहोस् न।
म चाहिँ सरलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ यो भूकम्प आइसकेपछि मौरीहरूको चाहिँ धेरै क्षति भएको छ। यो मौरीहरू भक्काभक अहिले पनि चिसोको कारणले गर्दाखेरि बाहिर नै बसेर भक्काभक मर्ने अवस्था पनि आएको छ। र सँगसँगै हाम्रो यो सुन्तला सम्बन्धी पनि हाम्रो यो नलगा 6 थाप्ला हाम्रोमा नलगा 6 थाप्लामा पनि सुन्तलाको पुरै क्षति नै भएको छ। यसको बारेमा चाहिँ हाम्रो यो कृषि विभागले कसरी हेरेको छ? हस्, धन्यवाद। हजुर धन्यवाद। नलगाड 1 कल्पतबाट हरि मगरजीले फोन गर्नुभयो। उहाँले एकदम जेन्युन गर्नुभयो। के अरे खास गरी मौरीको चाहिँ अहिले अब बाहिर वायुमण्डलमा तापक्रम पनि एकदम घट्दो क्रममा छ। जसरी हामीलाई चाहिँ चिसो महसुस भएको छ, त्यस्तै गरी मौरी पनि एकदम सेन्सिटिभ छ। एकदम धेरै तातो धेरै चिसो पनि सहन नसक्ने, बर्सात पनि सहन नसक्ने बहुत सेन्सिटिभ चिज हो मौरी हैन। अब यो मौरी पालनमा जो इन्भल्भ हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ, उहाँले एकदम जेन्युन गर्नुभयो। अब खास गरी अहिले मौरीलाई अब चिसोबाट जोगाउन पनि एकदम च्यालेन्जिङ टास्क हो हामीलाई। अब यसको लागि खास गरी हाम्रो त्यो आधुनिक घरहरू हामीले गरिरहेका छौँ। त्यो पातलो खालको घरहरू छ भने बाहिर जुटको बोराहरू लगाएर अलिकति न्यानोपना दिन सकिन्छ कि केही समयको लागि भन्ने किसिमले गर्न पनि हुन्छ। अब त्यो पनि अब खासमा चाहिँ भूकम्प पश्चात चाहिँ हाम्रो अब घरै नभएर हामी अब टेन्टमा अथवा चाहिँ व्यावसायिक तरकारी खेतीको लागि भनेर जुन गरेको टनेल थियो, त्यसमा हामी सहारा लिन परेको हाम्रो बाध्यता छ। अब यो परिस्थितिमा अब मौरीलाई फेरि हामीले गर्न सक्छौँ सक्दैनौँ छ। अब त्यो पनि कम्तीमा अलिकति न्यानोपना बनाउने अथवा चाहिँ बाक्लो जो मुडे घार हामीले जो पहिल्यैदेखि नै सदियौँदेखि पाल्ने खालको त्यो मोटो मुडे घारहरू हुन्छ, त्यो मुडे घारले पनि केही न्यानोपना दिने हुन्छ। र अब अझै चिसो बढ्दै जाने पनि देखिन्छ। यो विभिन्न मौसम विभागले चाहिँ अझ चिसोको मात्रा बढ्दै जाने भन्ने त्यो प्रोजेक्सन गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अझ चिसो बढ्यो, मौरी बाहिर निस्कन पनि सक्दैन। त्यो अवस्थामा हामीले चाहिँ आर्टिफिसियल फिडिङको पनि व्यवस्था गर्न सक्नुपर्ने हुन्छ। अन्यथा अब मौरी उहाँले भन्नुभयो जस्तै मौरीहरूमा फेरि फ्लूहरूको समस्या देखिएर मौरीको सबै सङ्ख्यात्मक रूपमा अथवा गुणात्मक रूपमा जुन त्यो कमान्ड छ त्यो चाहिँ नष्ट हुन सक्ने यो पनि देखिन्छ। र हामीले तत्कालै त्यो व्यवस्था गर्न सकेनौँ भने त्यो किसिमको देखिन्छ। र खास गरी अब कृषि विभागको भूमिका भन्नुभयो। खास गरी अब यो संविधान र संघीयता लागू भइसके पश्चात चाहिँ अहिले हामी 3 तहको सरकारमा छौँ। अब संविधानको अनुसूची 5, 6, 7, 8, 9 हेऱ्यौँ भने सङ्घ, प्रदेश र स्थानीय, त्यस्तै गरी साझा साझा विषय सवालहरूको बारेमा पनि मैले यहाँनिर रोकेँ। यो विषयमा हामी पछि छलफल गरौँला। फेरि कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौँ। हेलो हजुर नमस्कार। नमस्ते, कहाँदेखि को बोल्नुभयो? म कुसे गाउँपालिका वडा नम्बर 5 ढिमेदेखि बोल्दैछु सर। ल, हजुरको जिज्ञासा के छ? हजुर, मेरो जिज्ञासा कुसे गाउँपालिकालाई हामीले यो सुन्तला खेती पकेट क्षेत्र, सुन्तला पकेट क्षेत्र भनेर घोषणा भएको थियो। अनि त्यहाँ चाहिँ सुन्तलाहरूको अवस्था अलिकति नाजुक देखिन्छ। कुनै कुनै ठाउँमा अब त्यो रोगहरू बढी लाग्ने, त्यो भएकाले हामीले यो सुन्तलालाई अलि प्रमोट गर्नका लागि कस्तो खालको माटो उपयुक्त हुन्छ, अनि सुन्तला चाहिँ त्यो कस्तो खालको वातावरणमा राख्नुपर्ने हो? हाम्रो सुन्तलाहरू अहिले फेरि पाकेर लटरम्मै छ। हामीले बजार भाउ नपाउँदाखेरि अब त्यहाँ सुन्तलाहरू अहिले एकदमै सस्तोमा बिक्री गर्नुपर्ने हुन्छ। त्यो कोल्ड स्टोरको अवस्था के हो? त्यही राखेर पछिसम्म त्यो खान पाइदिएको भए त्यसले चाहिँ अलिकति मूल्य पाउँथ्यो कि भन्ने हो। अब यो भूकम्पको यो अवस्थामा अब हामी उता आफू मान्छे बच्ने कि सुन्तला बचाउने कि भन्ने छ। अब यो यसको लागि कस्तो खालको प्लान होला यो नेपाल सरकारको अथवा हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरणको यो जिज्ञासा हजुरहरूलाई राखेको। धन्यवाद सर, उहाँले भने जस्तै। हजुर एकदम धन्यवाद। हाम्रो के अरे सुन्तला जोन क्षेत्रबाटै फोन गर्नुभयो। कुसे 5 भनेको सुन्तला जोन क्षेत्र रहेको अवगत गराउन चाहे। अब खास गरी सुन्तलाको चाहिँ के छ भने जस्तो उहाँले भन्नुभयो धेरै विषयहरूलाई उहाँले उजागर गर्नुभएको छ। अब खास गरी सुन्तलाको बगैँचाहरू अलिकति मजबुत छैन, अलिकति कमसल हुँदै गएको छ भन्ने कुरा पनि गर्नुभयो। अब त्यसको लागि सुन्तला जोनको तर्फबाट हामीले सुन्तला बगैँचा सुदृढीकरणको कार्यक्रम चाहिँ हामीले अब यो भूकम्पभन्दा अगाडि नै हामीले वार्षिक जुन कार्यक्रम छ हाम्रो त्यो अनुसारै हामीले सूचना प्रकाशन गरेका थियौँ। विभिन्न 17वटा समूह सहकारी उद्यमीहरूले चाहिँ निवेदन पेश गर्नुभएको छ। उहाँहरूलाई हामीले छनौट पनि गरिसकेको अवस्था छ। र हामीले चाहिँ सुन्तला बगैँचा सुदृढीकरणको लागि जो एफएओले 2008-09 चाहिँ कास्कीमा काम गरेको जुन एउटा मोडेल थियो
त्यस्तै गरी यता कर्णाली प्रदेश सरकारले पनि काम गरेको रहेछ। यो एफएकै टिसिपी एउटा प्रोजेक्ट सञ्चालन गरेको रहेछ सल्यानतर्फ। गरिसकेपछि खास गरी अलि गुड एग्रिकल्चरल प्र्याक्टिसेस, अलि असल कृषि अभ्यासहरू मार्फत सुन्तला बगैँचा सुदृढीकरणको कामहरू गर्नुपर्छ भन्ने खालको जुन एउटा नतिजा जो प्राप्त भएको छ, त्यही नतिजालाई हामीले अपस्केलिङ गर्ने कामहरू चाहिँ गर्न खोज्दैछौँ। खास गरी सुन्तला रोपिसकेपछि यो बहुवर्षीय बाली हो, त्यहाँपछि अब जुन हामीले लगानी पनि नगर्ने, अब कम्तीमा 100 रुपियाँ हामीले आम्दानी लियौँ भने कम्तीमा 10 देखि 15% चाहिँ त्यही बोटलाई नै लगानी गर्नुपर्छ भन्ने हाम्रो त्यो एटिट्युड हाम्रो चेन्ज पनि नभएको। कम्तीमा अलिकति लगानी गरेर खास गरी यो बोडेक्स मिश्रण, त्यस्तै गरी रोगकिरा व्यवस्थापन, सुन्तला जस्तो चोर हाँगाहरू हुन्छ त्यस्तै गरी विभिन्न हाँगाहरू एउटा हाँगादेखि अर्को हाँगा जेलिएको, त्यस्तै गरी पर्याप्त मात्रामा सूर्यको किरणहरू नपुग्नेले गर्दाखेरि पनि सुन्तला फलहरू चाहिँ कतै पहेँलो कतै हरियो त्यस्तो खालको देखिने छँदैछ। अब त्यो खालको व्यवस्थापनलाई हामीले फिल्ड लेभलमा स्थलगत घुम्ती तालिम जहाँ प्र्याक्टिकल्ली डेमो गरेर पनि हामीले कामहरू गरेका छौँ। सायद गत वर्ष पनि हामी सम्पन्न गरेका छौँ। त्यसैले पनि अलिकति इम्प्याक्ट त पारेको छ प्रोडक्टिभिटी बुस्ट गर्नमा, र चालु आर्थिक वर्षमा पनि हामी त्यो योजनामा छौँ। र उहाँले भन्नुभयो जस्तै अब मूल्य र भण्डारणको कुरा गर्नुभयो। भण्डारणको कुरा गर्नुपर्दाखेरि कुशे 5 दमदलामै जोन कार्यालयबाट एउटा सेलार स्टोर विगत 3 वर्ष अगाडि चाहिँ स्थापना भइसकेको देखिन्छ। र गत वर्ष म यस कार्यालयमा कार्यरत भइसके पश्चात हामी फिल्ड भेरिफिकेसन गर्ने क्रममा हेर्दै जाँदा त्यसलाई सञ्चालन गर्ने काम पनि हामी गरेका थियौँ, जसको फलस्वरूप के भएको थियो भने 50 रुपियाँमा सिजनमा किसानले सुन्तला बेच्नुपर्ने अब बाध्यता थियो भने फागुनको अन्त्यमा 100 रुपियाँ हाराहारीमा चाहिँ उहाँहरूले बेच्नु भएको स्थिति थियो। कम्तीमा मूल्य गेन चाहिँ त्यसरी पनि भएको थियो। यो वर्ष पनि हामी जुन त्यो अब गत वर्ष हाम्रो 3वटा सेलार स्टोर थप भएका छन्, जस्तो नलगाडमा एउटा थपिएछ, त्यस्तै गरी छेडागाडमा एउटा थपिएको छ, र अर्को कुशेको 7 नम्बरमा अर्को थपिएको छ। अब ती स्थापना भइसकेका कोल्ड स्टोरहरूलाई पनि हामीले सञ्चालन गर्नको लागि ताकेता त्यस्तै गरी क्यापासिटी बिल्डिङको कामहरू चाहिँ निरन्तर रूपमा गर्दै जाने र किसानले मूल्य बढी पाउने स्ट्राटेजी हामी गर्दैछौँ। जो कार्तिक 17 गते भूकम्प आयो, भूकम्पले जाजरकोट लगायत छिमेकी जिल्ला रुकुमका किसानको करिब 50 लाख भन्दा बढीको खाद्यान्न नष्ट भएको छ। यो अवस्था हेर्दा जुन भूकम्पबाट बढी प्रभावित क्षेत्र छ त्यस ठाउँमा भोकमरीको समस्या देखिने सम्भावना कतिको देख्नुहुन्छ? हजुर, एकदम राम्रो प्रश्न राख्नुभयो। अब खास गरी जुन त्यो हाम्रो नष्ट भएको त जम्मा हाम्रो 53 मेट्रिक टन मात्रै हाम्रो सरकारी आँकडामा देखिन्छ। अब त्योभन्दा धेरै नै भएको अनुमान चाहिँ छ। अब कृषि कार्यालय त्यस्तै गरी विभिन्न पालिकाको कृषि शाखाको साथीहरूसँग बसेर काम गर्दाखेरि र मुख्य चिन्ताको विषय हामीलाई के छ भने खास गरी अहिले खडा बाली भनेको गहुँ र जौ छ। खास गरी जाजरकोट जिल्लाको हामी कुरा गर्नु पर्दाखेरि अब यो कृषि तथा पशुपक्षी विकास मन्त्रालयको हाम्रो तथ्याङ्क हेर्न पर्दा 6140 हेक्टर क्षेत्रफलमा गहुँको खेती भएको देखिन्छ जिल्लामा, र 680 हेक्टर चाहिँ जौको खेती भएको देखिन्छ। यो भूकम्प पश्चात जुन हामी अस्थायी टहरा अथवा चाहिँ जुन हाम्रो पहिला बनिरहेका घरहरू अलिकति हामीलाई तर्साउने अथवा चाहिँ त्यो चाहिँ हामीलाई बस्नलाई अनुपयुक्त हुने भएको हुनाले विभिन्न अलिकति सुरक्षित तवरको ठाउँमा अस्थायी बसोबास बनाउने प्रयोजनको लागि पनि कम्तीमा 1200 हेक्टर जति जो गहुँ र जौ खेती भएको थियो त्यो क्षेत्र चाहिँ खेती भएको देखिन्छ। त्यस्तै गरी जो टनेल छ, टनेल चाहिँ तपाईँको 780वटा टनेलहरू चाहिँ जिल्लाभित्र सञ्चालन भएको देखिन्छ जो व्यावसायिक तरकारी खेती गर्नको लागि। त्यो मध्ये चाहिँ 100 देखि 150वटा चाहिँ टनेलहरू चाहिँ अस्थायी बसोबासको लागि उपभोग भएको देखिन्छ। अब हामी सिधा गर्दाखेरि खास गरी जाजरकोट जिल्ला भूकम्प अगाडि पनि कस्तो थियो भने अब 90% कृषकहरू अथवा चाहिँ 90% घरधुरी चाहिँ कृषि पेसामा इन्भल्भमेन्ट हुनुहुन्थ्यो। अब इन्भल्भमेन्ट भए तापनि जम्मा 33%लाई मात्रै 75 देखि 100% सफिसियन्सी थियो, आत्मनिर्भरता थियो भने बाँकी 66% कृषक अथवा घर परिवारहरूलाई चाहिँ आफैले खेती गरेर इन्भल्भ भएर पनि खान नपुग्ने स्थिति थियो। अनि अब यो भूकम्प पश्चात चाहिँ झन् अहिले यो बढ्दै जाने देखिन्छ। र जाजरकोट जिल्लाको स्थिति हेर्दाखेरि जस्तो माघ, फागुन र चैत अलिकति बढी खाद्य असुरक्षित यो महिनाहरूमा चाहिँ अलिकति बढी खाद्य सर्टेज चाहिँ अलिकति बढी हुने देखिन्छ। अब नत्र 5000 घरधुरीलाई प्राय 12 महिनामा चाहिँ खाद्यान्न अपुग हुने तथ्याङ्कले देखाउँछ भने
यो फागुनमा चाहिँ 16,000 घरधुरीलाई खाद्यान्न अपुग हुने देखाउँछ। चैतमा गइसकेपछि 15,000, जुन अब हामी गहुँ हार्भेस्टिङ गर्छौँ, गहुँ हार्भेस्टिङ गरिसकेपछि गहुँले चाहिँ परिपूर्ति गर्दै जाने र घट्दै जान्थ्यो। अनि गहुँको स्टकिङ सकिँदै गइसकेपछि फेरि साउनमा चाहिँ बढेर फेरि 12,000मा पुग्ने हुन्थ्यो, त्यो घर चाहिँ खान नपुग्ने हुन्थ्यो। त्यो खालको स्थिति थियो। अब यो जुन नेपालको संविधानले पनि अब खाद्य सुरक्षा, खाद्य सम्प्रभुता जुन मौलिक अधिकारको रूपमा चाहिँ स्थापना गरिसकेको अवस्था छ। अब खाद्य सुरक्षाको लागि हाम्रो 4वटा पिल्लरहरू पनि छँदैछ। अब उपलब्धता, अब खाद्यान्नमाथिको सहज पहुँच, त्यस्तै गरी उपभोगको कुराहरू र त्यसको कन्टिन्युटी अथवा दिगोपनाको कुराहरू हामी हेर्छौँ। त्यसरी बसेर हेर्दाखेरि जुन यो नेक्स्याप यो WFPले सञ्चालन गर्थ्यो पहिले, आजभोलि त अब म त्यस्तो अपडेट पनि भएन। यो खाद्य सुरक्षा अथवा खाद्य असुरक्षाको चाहिँ 5वटा चरणहरू छ। अब जाजरकोट जिल्ला हामी हेर्दाखेरि के छ भने पहिलो र दोस्रो स्टेजमा हामी रहिरहेको अवस्था देखिन्छ भूकम्प अगाडि पनि। र अहिले चाहिँ अब हाम्रो खडाबाली हार्भेस्टिङ नगरिसकेको, अब खडाबाली त्यो भनेको हामी सेकेन्ड स्टेजमा अलिकति बढी प्रोमिनेन्ट छौँ भनेको हामी न्यूनतम खाद्य सुरक्षाबाट हामी अभावको अवस्थामा चाहिँ देखिएको छौँ। अलर्ट पोजिसन हो योमा चाहिँ हामी के छ भने जस्तो अघि मैले जानकारी गराएँ, जुन हाम्रो 1300 हेक्टर क्षेत्रफलमा लगभग 4,000 देखि 4,500 मेट्रिक टन गहुँ जौ उत्पादन हुन्थ्यो। त्यो क्षति हुन्छ। त्यो क्षति बराबरको हामीले परिपूर्ति चाहिँ हामीले टाइममा गर्न सकेनौँ भने त्यसले हामीलाई खाद्य असुरक्षाको तेस्रो स्टेज अथवा चाहिँ सङ्कटको अवस्था सिरियस स्टेजमा लैजान्छ। अझ यो खाद्य सुरक्षाको 5वटा स्टेजहरू छन्। हामी त्यो 4औं र 5औंको त हामी कल्पना गर्दैनौँ, किन भन्दाखेरि हामी त्यस्तो चाहिँ छैन, किन भन्दाखेरि हामी नेचुरल रिसोर्सेसहरूले एकदम सम्पन्न पनि छौँ। अब त्यस्तो खालको पनि छैन हाम्रोमा चाहिँ। यहाँनिर रोके तपाईँ त अब कृषि विज्ञ पनि हुनुहुन्छ। कार्तिक मङ्सिर महिना भनेको यो गहुँ जौ तोरी लगायतका बाली लगाउने समय पनि हो। अब गत कार्तिक 17 गते जुन भूकम्प आयो यसले गर्दा कतिपय कृषकहरूको सम्पूर्ण खाद्यान्न माटोमै नष्ट भएर गयो। अब यो तत्काल यस्तो अवस्थामा कस्तो खाले बाली चाहिँ लगाउँदा चाँडो नै प्रतिफल दिन सक्छ? हजुर, यो अब हामी जुन यो प्रतिकारी योजना जो बनाउन पर्ने हुन्छ, योमा चाहिँ के छ भने जस्तो खास गरी हामीले विभिन्न सेक्टरबाट हेर्न पर्ने हुन्छ। एउटा खास गरी अब लेबर, हामीले चाहिँ अब मेसिनरी प्रयोग गरेर काम गर्नुभन्दा बरु श्रमको परिचालन गरेर उत्पादनमा इन्भल्भमेन्ट गराउन पर्ने स्थिति देखिन्छ। किन भन्दाखेरि अब त्यो दसैँ तिहार छैटपछि खास गरी यहाँको अधिकांश जनसङ्ख्या इन्डियातर्फ जाने लेबर माइग्रेसन त्यो खालको परिस्थिति थियो। र भूकम्पको कारण चाहिँ अब यहीँ अस्थायी आवास निर्माण, त्यस्तै गरी अब पछि फेरि पुनर्निर्माणमा इन्भल्भमेन्ट भएको देखिन्छ। अब हामीले चाहिँ उहाँहरूलाई कृषितर्फ इन्भल्भमेन्ट गराउन प्रेरित गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कम्तीमा इकोनोमिक एसिस्ट भयो भने त्यसले खाद्य सुरक्षाको जुन पहुँच छ, पहुँचमा पनि टेवा दिइदिन्छ। यहाँनिर कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा चाहिँ लगिहाल्छ। हजुर। हेलो। हजुर नमस्कार। नमस्ते, कहाँदेखि को बोल्नुभयो? हजुरको प्रश्न के छ, राख्नुहोस् है। हजुर, म गाउँपालिका वडा 5 देखि नै टेकबहादुर मल्ल बोल्दैछु। अघि सरले त्यो कोल्ड स्टोरको कुरा गर्नुभएको थियो। अब त्यो कोल्ड स्टोरको कुरा के थियो भने कुशे गाउँपालिका वडा नम्बर 5 मा कोल्ड स्टोरहरू 2-3वटा चाहिँ बनिया छ। तर त्यो सानो पनि छ अनि त्यो त्यसमा राखेको पोर्सल राख्दाखेरि त्यहाँ लगभग 40% जति सुन्तलाहरू पुग्यो के, अनि 60% चाहिँ बच्यो। अब त्यो कति पनि नपुगिने अलि राम्रोसँग 2500मा राख्न सक्ने खालको त्यो कस्तो खालको कोल्ड स्टोरहरू हुन्छ। अब त्यो त्यहाँको चाहिँ अब कोल्ड स्टोरमा राख्दाखेरि त्यहाँको कृषकहरूले पोर्साल चाहिँ घाटामा पर्यो भन्ने थियो उनीहरूले। त्यही भएर त्यहाँको कोल्ड स्टोरहरूलाई अलिकति आधुनिक कोल्ड स्टोर बनाउनका लागि अब विद्युत अथवा सोलरबाटै भए पनि अलि 2500मा राख्न सक्ने खालको कस्तो खालको बनाउन सकिन्छ त्यो जिज्ञासा मेटाइदिनको लागि अनुरोध गर्दछु। हजुर, टेकबहादुर मल्लजीले जो राख्नुभयो, अब गत वर्ष सायद उहाँसँग भेट पनि भएको थियो यो सेलर स्टोर केही निरीक्षण गर्ने सिलसिलामा। उहाँले भन्नुभएको कुरा एकदम जायज हो। अब उपरोक्त जो उहाँले भन्नुभएको थियो त्यो स्थानमा सेलर स्टोरको नाममा अन्य भवन पनि बनेका देखिन्छन्। त्यहाँ उहाँले जो उजागर गर्नुभयो, उहाँले नै भन्नुभयो जो 3वटा बनेको थियो संरचनाहरू, 3-4वटा बनाएका छन् त्यही पेरिफेरीमा। एउटा चाहिँ यता जोन कार्यालयबाट बनाएर चाहिँ सेलर स्टोर जो सृजनशील युवा समूह छ, अब त्यो उहाँहरूलाई क्यापेसिटी बिल्डिङ गरेर गरेको हो। अब अन्य त नजिकैका अब सेलर स्टोर कम रस्टिक स्टोर भन्ने किसिमले पनि गऱ्यौँ भन्ने खालको कुराहरू पनि गर्नुभयो। अब त्यो जोन कार्यालयबाट चाहिँ नरहेको हुनाले हामीले चाहिँ
टेक्निकल ब्याकस्टेपिङ अथवा चाहिँ उहाँहरूलाई अब अहिलेसम्म के कति गर्नुभयो भनेर पत्राचार गरेको छैनौँ होइन। त्यो अरू त्यो 3वटा जुन संरचनाहरू थियो, अब उहाँले भन्नुभयो जस्तै अब त्यो सुन्तलामा फेरि त्यो इलेक्ट्रिसिटी अब कम्तीमा बिजुली नै अब बाल्न नपाएको अवस्था छ भने अब त्योमा चाहिँ सुन्तला भण्डारणको लागि भनेर अलिकति त्यस्तो पनि हुँदै नहोला जस्तो लाग्छ मलाई चाहिँ। त्यो अलिकति बढी सक्सेस पनि छैन सुन्तलामा चाहिँ। सुन्तलामा अलिकति सक्सेस मोडल भनेकै सेलर स्टोर मोडलै हो। अब खास गरी यो चिसो ठाउँमा सुन्ने शक्ति अब के बिजुली नै छैन जो ठाउँमा, त्यो ठाउँमा चाहिँ अब यो डबल लेयरवाला अब हामीले त्यो अरू अन्य निकायहरूबाट जो सेवा प्रदत्त गरेर बनाएका त्यो भवनहरू छन् त्योमा चाहिँ डबल लेयर पनि देखिँदैन र सेलर स्टोरको टेक्निकल स्ट्यान्डर्ड पनि छैन। त्यो हुनाले अन्य भवनकोहरूमा चाहिँ त्यो टेक्निकल स्ट्यान्डर्ड नपुगेको ठाउँमा चाहिँ सुन्तला भण्डारण चाहिँ हुँदैन। त्यो नर्मल रुममा राखे जस्तै हो। तर यो डबल लेयर राखेर जुन त्यो चिसोपना गरेको हुन्छ त्योमा चाहिँ अलिकति चाहिँ क्षति कम हुने त्यस्तो हुन्छ। तर मुख्य कुरा भनेको के छ भने जुन हामीले सुन्तला टिपाई त्यस्तै गरी सुन्तला कुन स्टेजमा भण्डारण गर्ने भन्ने कुराहरूले पनि हुन्छ। अब यो बारेमा चाहिँ अझ विस्तृत चाहिँ हामी फिल्डमा अब सम्बन्धित सेलर स्टोरमा आएर त्यहाँ इन्भल्भमेन्ट रहनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउँला। अब यहाँ समग्र यहाँ रेडियोबाट गर्नु पर्दाखेरि खास गरी 50 देखि 60% मात्रै पाकेको सुन्तला चाहिँ एप्लिकेबल हुन्छ। तर हाम्रो चलन के छ भने एकदम पहेँलो भएर पाकिसकेपछि जब बजार मूल्य अब पाएन भनिसकेपछि फेरि खलङ्गा लिएर आएर फेरि फर्काएर लिएर गएर राखे पनि पाइन्छ कि हुन्छ कि भन्ने हामीले सोच्छौँ। अब त्यसरी हुँदैन। त्यसलाई फेरि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। राखिसकेपछि विभिन्न किसिमका ढुसीजन्य सङ्क्रमणहरू पनि देखिने हुन्छ। त्यो ढुसीजन्य सङ्क्रमणको लागि पनि वाक्सिङको कुराहरू हामी सुरुमा प्री ट्रिटमेन्ट गरेर जुन अर्ग्यानिक विधिहरू छन् अब त्यो विधिद्वारा उपचार गरेर पनि हामी राख्न सकिन्छ। त्यो बारेमा हामी सम्बन्धित सेलर स्टोरहरूमा फलोअप गरेर क्षमता अभिवृद्धिको कामहरू गर्छौँ निश्चित रूपमा। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ सर। अब मैले हजुरलाई लास्टमा एउटा मात्र प्रश्न गर्न चाहे। जुन भूकम्पबाट प्रभावित कृषकका लागि सङ्घ र प्रदेश सरकारले कस्तो खाले कार्यक्रम ल्याएको छ, यस्तो अवस्थामा कस्तो खाले कार्यक्रम ल्याउँदा अझै प्रभावकारी हुन्छ? छोटो मिठो। हजुर, योमा चाहिँ अघि पनि मैले जो जोड्दै थिएँ अब खास गरी श्रम तर्फबाट मैले जोड्दै थिएँ। अब त्योभन्दा बाहेक अब हामीले अहिले तत्कालै खराबाली गहुँ जौ छ। योभन्दा पछाडि भनेको हाम्रो स्प्रिङ बेज अथवा यो हिउँदे मकै खेती हुन्छ जिल्लामा। खास गरी अब छेडागाडको केही एरियामा यसो हेर्दाखेरि त्यहाँ देखिने पनि त्यो मनगाडतिर हेर्दाखेरि अब लगभग अहिलेको तथ्याङ्क हेर्दाखेरि 50 हेक्टर क्षेत्रफलमा चाहिँ मात्रै खेती भएको छ त्यो हिउँदे मकै। उत्पादकत्व बढी छ बर्खे मकैको तुलनामा। अनि त्योमा चाहिँ हामीले जस्तो सिँचाइ दिन नसक्दाखेरि त्यो मकैको क्षेत्र विस्तार गर्न सकेको अवस्था छैन। यदि सिँचाइ योग्य जग्गाहरू छन् भने हामीले हिउँदे मकैतर्फ हामीले किसानहरूलाई कन्भर्ट गर्न सक्यौँ भने त्यसले पनि गहुँ हार्भेस्टिङसँगै हिउँदे मकैतर्फ चाहिँ हामीले कन्भर्ट गर्न सक्यौँ भने खाद्य सुरक्षा टेवा गर्नमा एकदम मद्दत गर्थ्यो। र अर्को चाहिँ यदि अब त्यो पनि गर्न सकेनौँ भने हाम्रो तत्काल त्योभन्दा पछाडिको भनेको हाम्रो बर्खे मकै हुन्छ। बर्खे मकै लगभग 6000 हेक्टर क्षेत्रफलमा खेती हुन्छ। त्योमा चाहिँ हामीले उत्पादकत्व वृद्धि गर्ने रणनीतिहरू अवलम्बन गर्नुपर्ने हुन्छ। अब खास गरी अब मौरीको पनि छँदैछ, क्षति भएको छ मौरीको। अब अस्ति पनि जो प्रदेश कृषि मन्त्रालयबाट विभिन्न सरहरू उपस्थित हुनुहुन्थ्यो, एउटा छलफल भएको थियो। अब कसरी राहत दिन सकिन्छ भन्ने खालको अझै सुर्खेतमा एउटा डिसेम्बर 20मा एउटा वर्कसप पनि छ भन्ने कुरा राख्दै हुनुहुन्थ्यो। त्योबाट नगदे अनुदान दिन सकिन्छ अथवा चाहिँ घारमा अथवा चाहिँ कसरी अथवा राहत गर्न सकिन्छ भन्ने खालको रहेछौँ। र हामी जोनको तर्फबाट चाहिँ आगामी वर्ष चाहिँ यो कृषि बिमा कभरेजमा चाहिँ अलिकति बढोत्तरी दिनलाई चाहिँ केही गर्न सकिन्छ कि भन्ने सोच गरेका छौँ। अब नेपाल सरकारले प्रिमियममा 80% अनुदान पनि दिएको छ र सङ्घीय कृषि मन्त्रालयको भूमिका पनि अब कृषि के अरे बिमा र क्वारेन्टाइनतर्फ चाहिँ बढी छ। हामी संविधानको अनुसूची हेऱ्यौँ भने पनि त्यो छ। त्यो हुनाले कृषि बिमातर्फ चाहिँ अलिकति बढी जोड दिनुपर्छ कि भन्ने खालको हामीले गरेको छौँ। हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सर। हजुर, हुन्छ हस्, तपाईँलाई पनि धन्यवाद। यो सबै कार्यक्रम जीवन रक्षाको समय आजलाई सकिसकेको छ। आजको कार्यक्रममा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जाजरकोटका प्रमुख जितेन्द्र पोखरेलसँग जाजरकोट र रुकुम पश्चिममा सुन्तला उत्पादनको सम्भावना त्यसै गरी मौरी जोडको कुराको विषयमा कुराकानी गर्यौं। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना radio.khalanga@gmail.com, IVR नम्बर 01-526-8646 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार पनि तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रम जीवन रक्षामा भोलि बिहान 7 बजे फेरि भेटौँला। आजको अङ्कबाट म सरोज ओली पनि बिदा हुन्छु। नमस्कार।
सयौं रेडियो